यो बेलामा अमेरिकामा तर पनि मैले हार खाएको छुइन किनभने मलाई कसैले पनि दिदैनन् अब यहाँ छुदैनन् मलाई म गएपछि सास फेरेपछि कोरोना लाग्छ भनेर भाग्छन् नेपालीहरु यहाँ अमेरिकामा अहिले मसँग अनि न मलाई कसैले 1 रुपैयाँ दिन्छन् पनि यहाँ कसैले दिदैनन् बरु पाकिस्तानीले दिन्छु भनो त आइज बरु तलाई म रिस्पेक्ट गर्छु भन्न पाकिस्तानी अब उलाई नेपालका सबै मान्छेलाई लुटेका हुन् तर मलाई आज घरबाट निकालेका छन् तर म नेपाल आमाको कसम खाएर भन्छु म मरेर गए पनि मेरो देश नेपाल बाँची रहोस् मेरो देश नेपालका छोराछोरी बाँची रहन् मेरा बाबुआमा पुर्खा सबै बाँची रहोस् अमेरिकामा मैले काम गर्न पाउँदिन तपाईहरुलाई थाहा होला फेलोनी 2 लागेको मान्छे अमेरिकामा काम गर्न पाउँदैन त्यो मान्छेलाई यहाँ चाहिँ कुनै पनि कम्पनीमा काम दिदैन अनि मसँग पैसा पनि छैन खानेकुरा केही पनि छैन अब 1 रुपैयाँ पनि तपाईहरुसँग म भन्छु केही छैन तर म तपाईहरु अरुलाई जति हुनुहुन्छ मैले मेरो जीवनको लागि त अब मलाई माया छैन तर अब तपाईहरुको लागि तपाईहरु सोच्नु बाहिर केही खानेकुराहरु बिल्कुलै बजारमा छैन तर भएको पनि सडै गलेको खानै नहुने सबै त्यो बिसादी भएको चीजहरु चाहिँ त्यो पाखामा फाले जस्तो चीज चाहिँ बेच्न राखेको छ अहिले बजारमा अब मैले पहिल्यै किनेर राखेको थिए आज मेरो सबै खोसेर खाने कुराहरु लगिदे घरमा चोरी भयो अनि गाडीमा हालेर राखेको आफ्नो गाडीबाट पनि चोरी भयो खाने कुरा आज चामल मेरो 5 बोरा थियो 5 बोरा चामल किनेर राखेको थिए आफूले पैसा खोजेर तर आज मेरो त्यो पनि लगिदे अनि मैले एउटा पाकिस्तानीलाई भने हेर मलाई यस्तो यस्तो भयो मलाई तँले बचा भनेर एउटालाई भन्दाखेरि त्यसले मलाई अहिले भेट्न आउँदैछ अहिले अब 20 मिनेट भित्रमा मलाई यहाँ भेट्न आउँदैछ अब त्यसपछि उले मलाई उधार गर्छु भनिरहेछ तँलाई म जसरी पनि उधार गर्छु त ढुक्क हो त मेरो घरमा बस तँलाई सेफ साइडमा राख्छु उसमा राख्छु भनेर मलाई फकाइरहेछ त ढुक्क हो खानेको चिन्ता नगर अब त मर्दैनस् तसँग कार छ तसँग मोबाइल छ त मसँग सबै कुरा छ कार छ नयाँ को कार छ पुरा नयाँ 2000 तपाईको अहिलेको 16 मोडलको गाडी हो 16 मै किनेको मैले अहिले सम्म नयाँ छ होन्डाको सिभी कार पनि हेर्नुस् तर यो मेरो कार मलाई अब के काम मसँग खाने कुरै छैन म भोकै छु मैले यो गाडी चढेर के काम मलाई केही पनि छैन म धनी भएर के काम मलाई केही पनि छैन भनेपछि के रहछ त जिन्दगी भन्दा एक दिन खानै नपाएर मरिन्छ भन्ते पुर्खाले मरिनै रहछ त्यसले गर्दा सम्पूर्ण नेपाल भोरी रहेका आदरणीय मेरा देशका पुर्खाहरु जति हुनुहुन्छ जुनसुकै जातमा जानुस् जुनसुकै धर्म जुनसुकै लिंग वर्ग जेसुकै हुनुस् तर तपाईहरु सबैले आफआफ्नो पुर्खाको धर्म मैले भगवानलाई सम्झेको थिए मैले गौतम बुद्धलाई सम्झेको थिए गौतम बुद्ध शिव भगवान अनि हाम्रो नेपालमा जति पहिलाका भगवान थिए बाबुबाजेले मान्थे त्यति सबै सम्झे अब केही पनि बाँकी छैन त्यति सम्झेर अनि मैले अब मेरो जीवन अमेरिकाको भर्जिनियामा कुनै दिन अब जहिले पनि जे पनि हुन सक्ने भयो घर भित्र बस्न पनि दिएका छैनन् मैले मलाई अहिले फेरि म नेपालीको घरमा बसेका थिए त्यहाँ मलाई गाडीको पार्किङ तँलाई म दिन्न त गाडीमै बस यहाँ घर भित्र बस्न पाउँदैनस् त चाहिँ बाहिर डुलेर आउँछस् कोरोना आउन सक्छ त कर चेक गरा भनेर मलाई फेरि घरवालाले घरबाट पनि निकाल्देको छ यो बेलामा अमेरिकामा तर पनि मैले हार खाएको छुइन किनभने मलाई कसैले पनि दिदैनन् अब यहाँ छुदैनन् मलाई म गएपछि सास फेरेपछि कोरोना लाग्छ भनेर भाग्छन् नेपालीहरु यहाँ अमेरिकामा अहिले मसँग अनि न मलाई कसैले 1 रुपैयाँ दिन्छन् पनि यहाँ कसैले दिदैनन् बरु पाकिस्तानीले दिन्छु भनो त आइज बरु तँलाई म रिस्पेक्ट गर्छु भन्न पाकिस्तानी अब उलाई पनि कोरोना लागेको हुन सक्छ नलागे भन्न सकिदैन किनभने उ स्टुडेन्ट हो उ पनि भोकै छ उसँग नि खाने केही पनि छैन पाकिस्तान सरकारले उदेलाई नलाने भयो यहाँको सरकारले आफआफ्नो गरेर खाने आफ्नो देशको नागरिकलाई पहिलो प्राथमिकता हुन्छ अनि त्यसपछि अरु फेलोनी लागेका फटा अपराधीलाई दोस्रो प्राथमिकता हुन्छ भनेर अमेरिकाको डोनाल्ड ट्रम्पले भन्दिसको सबै भन्दिसको भनेपछि आफ्नो देशको नागरिक अबर परेको छ भने आफ्नो देश फर्की हुन्छ भनेर भन्दियो तर अब हामी कसैलाई पनि नेपालदेखि बाहिर रहेका दाजुभाइ तथा दिदीबहिनीहरु यो मलाई परेको दुःख तपाईहरुलाई भोलि परेन छ भने मलाई भन्नुस् लेखेर राख्नुस् अब तपाईहरुलाई परेन छ भने तर यो दुःख तपाईहरुलाई भरिसक्यो नपरोस् भन्न चाहन्छु म चाहिँ भगवानसँग प्रार्थना गरेर जे सोचे त्यही पूरा भयो मेरो मैले सपना पनि देखेको थिए पहिला नै यस्तो अर्कै खालको तरिकाले देखिरथे तर आज प्रत्यक्ष भोग्नु पर्यो त्यसले गर्दाखेरि त्यस्तो सपना पनि पहिल्यै मैले देखेर पहिल्यै मान्छेलाई भनिसकेको थिए त्यसले गर्दा त्यो सपना जस्तो छ त्यस्तै देखेर भगवानलाई नै मानेर म आज छुटे त्यसले गर्दा हामी नेपालीले मान्नु पर्ने गौतम बुद्ध भगवान शिव अनि त्यसपछि किरातका भगवान त्यसपछि यी चाहिँ हामीले मान्नै पर्ने रहेछ है किनभने उनीहरुको नाम लिदाखेरि तपाईको गोलीबाट चाहिँ बाँच्यो बाँच्यो आज मर्नेबाट चाहिँ बाँच्यो किनभने नभए प्लास्टिकमा पोको पारेर लान्छ अरे ट्रकमा हालेर लगेर सबै खाल्टोमा हालेर पुर्दिन्छ अरे यहाँ एकैछिनमा कसैले थाहा पनि हुँदैन कालो प्लास्टिकमा हालेर तीन टाइम स्टिकर हानेपछि पुगो मान्छे अब टडकमा लोड हुन अनि एकैचोटी डोजरले खनेर पुरिरहेको छ अमेरिकामा मान्छे अहिले अनि त्यो अवस्था भइसकेपछि अब म मात्रै होइन सबैजना सबै विदेशभरि भएका मान्छेको यही हालत हुन्छ यो 100% हो तर हामीले नेपालमा बसेका हाम्रा छोराछोरी भाइ बुइना इष्टमित्र नेपाली राजनीतिक गर्ने पत्रकार बुद्धिजीवी शिक्षित देशको लागि कति गर्छु गर्छु भनेर लागि पर्ने सबैलाई आदरणीयहरुलाई सबै नेपाली जनता विदेश बसेकाहरुले ढोगेर तपाईहरु कम्तिमा हामीले आँखाले देख्न पाइयोस् कि हाम्रो देशका जनता भोकै चाहिँ मरेन नरे हौ ल बाटामा कुटाई खाएर हिँडेका छैनन् नरे हौ तो चाहिँ देख्न नपरोस् टिभीमा ल त्यो मात्रै व्यवस्थापन गर्दै बरु हामीसँग भएको पनि हामी तिमीलाई पठाइन्छौं भनेर मसँग भएको जति पैसा बैंकमा अलिअलि पैसा हुन पनि सक्छ त्यो मैले निकाल्न मिल्दैन क्लोज गरेपछि मात्रै दिन्छ फेरि ऋण छ मेरो क्रेडिट कार्डको त्यो ऋण तिरेपछि दिन्छु भनेर छ म त्यो पैसा सबै टाकटुकै नेपाल सरकारको अथवा अहिले नेपालमा जसले गरिबलाई सडकबाट उठाएर घरसम्म पुर्याएर क्वारेन्टाइन बनाएर राखिदिन्छ त्यो मेरो लागि नेपालको अब भगवान हो त्यसको नाममा मर्छु म अमेरिकामा भनेर मैले आज नेपाल आमाका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो पुस्ता भएको चामल घरबाट खोसेर खाइदिन्छ यति भन्दै म गरिब अनपढ अशिक्षित दुखी सारबिन नेपाल आमाका छोराछोरीका छोराछोरी पनि बालबच्चा सम्मतलाई चाहिँ मेरो आत्मदेखि तपाईहरुको आत्मा मेरो सपना थियो त्यो देश बनाउने तर मैले त्यो देशमा राजनीति गरेर पनि सकिन सशस्त्र बनेर प्रहरी बनेर पनि सकिन तपाईको चाहिँ दुनिया गाडीको ड्राइभर बनेर पनि सकिन रक्सी खाएर मातेर सुँगुर खाएर त्यो देशमा हिँडेर पनि सकिन राजनीति गरेर पनि सकिन सबै सकिन नसकेपछि म चापागाई गुरु औगौरी बाबा भनेर म हिँडेको चाहिँ हो तर मेरो विश्रीवादमा न मेरो आमा न मेरो बाउ न मेरो घर न मेरो बार न केरो म एकैचोटी जन्मिदा मैले थाहा पाउँदा मलाई डल्ले भन्थे त्यो समाजले म त्यही डल्ले हुँ आज अमेरिकाको भर्जिनियाबाट म चापागाई पुस्ताको इतिहास बाउबाजेले जे जे भन्थे त्यो कुरा सबैले स्वीकार्नुपर्छ र गर्नुपर्छ तर आफ्ना बाउबाजे बाहेक अरूले बोलेको कुरा कसैले विश्वास गर्न हुँदैन नेपालीले भनेर म अमेरिकाको भर्जिनियाबाट नेपालको हिन्दू धर्मावलम्बी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरुलाई धर्मको दुरुपयोग नगरिदिनु हुन म विनम्र अनुरोध गर्छु किनभने मेरो अन्तिम बोली यो हुन सक्छ र यो भिडियो अब फेरि नहुन सक्छ अब म हराउन सक्छु जे पनि हुन सक्छ तर मैले सबैलाई यही भनेको छु म मरे सबै नेपाल अधिराज्य भरि नेपाली भएका साथीहरु सबै बाँचुन् सबैलाई राम्रो होस् तर विदेश भएका जति विद्यार्थीहरु छन् 30 वर्ष भन्दा मुनिका बालबच्चा गरिबका छोराछोरी अस्ट्रेलियामा जाकिएका छन् ती अस्ट्रेलियामा जाकिएका हाम्रा नेपाल आमाका छोराछोरीलाई प्लिज सबै रवि लामिछाने देखि लिएर ज्ञानेन्द्र साई देखि लिएर सबैजनाले तिनीहरुलाई चाहिँ निकाल्दिनु होस् बिचारा तिमीहरु भाइ बुइना हुन् बिचारा तिनीहरु बोकाले भरिरहेका छन् तपाईहरुको धर्म तपाईहरुको हिन्दू धर्म तपाईहरुको संस्कार तपाईहरुको बौद्धिक धर्म तपाईहरुको मानवताको धर्म तपाईहरु क्रिस्चियनको धर्म मुसलमानको धर्म तक्क मर्नुभन्दा अगाडि अपराध लागे नि लागोस् म मेरो आमा मेरो घर परिवार मेरा छोराछोरी सबैलाई सम्झेर नेपालमा भएकालाई सम्झेर म भन्छु मैले तपाईहरुलाई कुकुर भने माफ गर्नु होला तपाईहरुलाई मैले नराम्रो भने माफ गर्नु होला तर मैले कसैसँग भाइरल हुनको लागि त्यो देश मेरो नेपाल यो टोपी मेरो भाग्य बाँच्न पाए हुन्थ्यो मेरो देश बनाउन पाए हुन्थ्यो मानव धर्मको देश नेपाल बनाउन पाए पनि हाम्रो संस्कार संस्कृति बच्थ्यो मर्दा स्वर्ग त जाइथ्यो तुक्क त्यही पनि पाइएन बज्याको चेन के गर्नु भाग्यमा जे लेखेको छ त्यही मर्नु पर्दो रहेछ गरिब भएपछि जहाँ लेखेको छ भोक भोकै मर्नु पर्दो रहेछ गरिब भएपछि धनीसँग कार छ घर छ केही दिँदैनन् बस्न यो जान्दैन यो माओवादी हो भन्छन् यो पलानो हो नेपालको भन्छन् अमेरिकामा तर उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्छु तपाईहरु बाँच्नुहोस् तपाईहरुको जीवन बाँचोस् तपाईहरु स्वर्ग सन्धारमा पुग्नुहोस् तपाईहरुको स्वर्गमा बाँचोस् मेरो जासुकै होस् भन्दै म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु मलाई एकदमै नेपाल मेरो देश नेपालको बारेको मात्रै होइन मलाई त्यो देशका गरिब म जस्तै दुखी म जस्तै खान नपारै मर्ने दुःख भागी माटोक्ने घर छ गाडी छ पैसा छ तर खाना पाइदैन मान्छेको अब गर्ने के अमेरिकामा। त्यसैले गर्दा म मरे पनि बाँचेछु भने अझै पनि आश छ, किनभने नेपाल आमाका छोराहरू, सामाजिक अभियन्ताहरू, पढे लेखेका बुद्धिजीवी, तिनै मेरा भाइ बुइनाहरू विदेश परि छरिएर बसेकाहरूले एक दिन महासंकट आकाले देखेपछि आफूलाई नि भोक माग्री लागेपछि म जस्तै रुनु चाहिँ हुन्छ। त्यो दिनसम्म म पनि बाँचेछु भने तपाईहरुसँग भेट फेरि पनि हुन सक्छ, तर मैले अब हार खाइसकेको छु, किनभने कसैले साथ दिदैन, कोही मान्छे भेट्न चाहदैन मसँग। यो अमेरिकामा मसँग सबै कुरा छ तर भए पनि मैले खाना पाइन। मेरो खाना सबै खोजेर लगिदियो, घरबाट निकाल्दे, गाडीमा बोकेर हिँडे। म मासु खादिन, म धर्म गर्छु भने मलाई कुट्न खोजे, त मासु किन खादैनस्, त रक्सी किन खादैनस् भने। अनि त्यो बाहुनको घर हो फेरि। यहाँ अमेरिकाका कलाकार हुन्, राष्ट्रिय कलाकार, नेपालका सबै मान्छेलाई लुटेका हुन्, तर मलाई आज घरबाट निकालेका छन्। तर नेपाल आमाको कसम खाएर भन्छु, म मरेर गए पनि मेरो देश नेपाल बाँचिरहोस्, मेरा देश नेपालका छोराछोरी बाँचिरहुन्, मेरा बाबुआमा पुर्खा सबै बाँचिरहोस्।